मान्छेले 5 मिनेट फोहोर नछुटाइदिएर मान्छे मरिरहेको छ भन्ने कुरा त मान्छेलाई फिल हुनु पर्यो नि त। फोहोरलाई हर्र बाहना आउने फुलको बाहना सुगन्ध आउने बनाइदिनु भने किन हट्नु पर्यो हामी? हाम्रो जन्मस्थलबाट किन मान्छेको अन्त जानु पर्यो? अब यो 4 दिन चाहिँ काठमाडौँमा फोहोर रोकिँदाखेरि अस्तव्यस्त भयो भनेर चाहिँ कोलाहल छ। हामी 365 दिन चाहिँ हामी यो फोहोरमा लिचडमा डुबेर बसेका छौँ। अनि त्यसको जिम्मेवारी को लिनुहुन्छ? महानगरपालिका लिनुहुन्छ, वातावरण विभागले लिनुहुन्छ, नेपाल सरकारले लिनुहुन्छ। आएको 4 दिन भए मन्त्रीकोमा यही कुरा लिएर गएको छु, मन्त्रीकोमा यही कुरा लिएर गएको छु कि नजा भन्नु कामै नगर भन्नु नि त। हामी 5 वर्ष अगाडि पनि जनप्रतिनिधि ए बाबा 5 वर्ष भयो छैन, 3 दिन 4 दिन मात्रै भयो के, 4 दिन मात्रै भएको छ, 4 दिन मात्रै भयो, 4 दिन 5 वर्ष भएको छैन, 4 दिन मात्रै भएको छ, 17 वर्ष भएको छैन। 17 वर्षको कुरामा माथि लाग्नुहुन्छ त? साथीहरू सबै पार्टीको चेन अफ कमान्डमै ब्ल्याकमेल हुँदै जानु भइरहेको छ यो ठाउँमा। समस्या समाधान गर्नको लागि काठमाडौँ महानगरपालिकाले पहिलो प्राथमिकताको रूपमा राखेको छ। नमस्कार, म टेक नारायण भट्टराई। काठमाडौँका नवनिर्वाचित युवा मेयर र उपमेयरका लागि फोहोर व्यवस्थापन पहिलो चुनौती बनेको छ। प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर सहयोग माग्नेदेखि शहरी विकास मन्त्री रामकुमारी झाँक्रीलाई भेटेर पहिले त मन्त्रीज्यूको तहबाट गर्नुपर्ने कामहरू देखियो, त्यो तुरुन्तै होस् भन्नेसम्मको अग्रसरता मेयर बालेन शाहले लिएका छन्। रामकुमारी झाँक्रीलाई भेटेर मन्त्री झाँक्री र मेयर शाहको टेबल टक पनि देखाउनेछौँ। मेयर बालेन शाह सातामै 2 पटक नुवाकोटको सिस्टोल र बन्चरे डाँडा पुगेका छन्। आज उनका साथमा उपमेयर सुनिता डङ्गोल पनि थिइन्। युवा मेयर र उपमेयरले स्थानीयलाई सहयोग गर्न आग्रह गरे। अगुल्टाले हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भने चाहिँ अघिल्ला मेयर र सरकारी अधिकारीहरूसँग चिडिएका स्थानीयले निर्वाचित युवा मेयर उपमेयरलाई सहजै विश्वास गर्न आनाकानी गरे। तर एक मौका हामीलाई दिनुहोस्, हामीलाई पुरानो नजरले नहेरिदिनुहोस् भनेपछि स्थानीय केही थामिए। मेयर शाह भन्दै थिए, म आएको जम्मा 4-5 दिन त भएको छ, फोहोरकै विषयमा प्रधानमन्त्री मन्त्रीकोमा म गएको छु, मलाई काम गर्न त दिनु पर्यो नि, म स्वतन्त्र हुँ, कुनै पार्टीको कुरा सुन्नु मलाई छैन, साँठगाँठ गर्नु पनि छैन, सेटिङ मिलाउनु पनि छैन। पहिले एक झलक स्थानीय र मेयर शाह बीचको यो गरम मिजाजको छलफल बहस सुन्नेछौँ। त्यसपछि नरम मिजाजमा के भयो त त्यो पनि देखाउनेछौँ। निकै महत्त्वपूर्ण छ, हेर्न र सुन्न पर्ने विशेष सामग्रीहरू आज हामीले समेट्नेछौँ। यो हेरौँ अलि टाठो मिजाजको बहस। आएको 4 दिन भए मन्त्रीकोमा यही कुरा लिएर गएको छु, मन्त्रीकोमा यही कुरा लिएर गएको छु कि नजा भन्नु कामै नगर भन्नु नि त। हामी 5 वर्ष अगाडि पनि जनप्रतिनिधि ए बाबा 5 वर्ष भयो छैन, 3 दिन 4 दिन मात्रै भयो के, 4 दिन मात्रै भएको छ, 4 दिन मात्रै भयो, 4 दिन 5 वर्ष भएको छैन, 4 दिन मात्रै भएको छ, 17 वर्ष भएको छैन। 17 वर्षको कुरामा माथि लाग्नुहुन्छ त? तपाईँको 20 वर्षको कुरा म माथि अहिले एक्लै लादेर हुन्छ त? मलाई काम गर्न त दिनु पर्यो नि त। मलाई बल्ल 4 दिन भयो, मलाई 4 दिन मात्रै भयो, मलाई काम गर्न दिनुभयो भने काम हुन्छ। म स्वतन्त्र व्यक्ति हो, मलाई कुनै पनि पार्टीको केही पनि लाग्दैन। अघि सोध्नु भयो साँठगाँठ, मैले साँठगाँठ गरिराख्नु पर्दैन है हजुर, है साँठगाँठ पैसा गरिराख्नु पर्दैन, साँठगाँठ गरिराख्नु पर्दैन। मैले महानगरको मेयरको पद पनि लिनु पर्दैन थियो, पत्रिकामा देख्नै भयो होला, 70-80 बिघा के आइरहेको थियो। मैले यो जागिर पनि खान पर्दैन थियो। म इन्जिनियर हो, म आफ्नो काम गरेर बस्न सक्छु, म 3.5 लाख महिनाको तलब खाने मान्छे हो होइन। मैले यो साँठगाँठ कोहीसँग पनि गर्नु पर्दैन, कुनै पनि पार्टीसँग सेटिङ मिलाउनु पर्दैन, बुझ्नुभयो नि? त्यो कुरा चाहिँ सबैजनाले बुझिदिनु पर्यो। म स्वतन्त्र व्यक्ति हो, मलाई काम गर्न दिनु पर्यो। हप्ता दिनमा हुने काम एउटा छन्, 1 महिनामा हुने काम एउटा छन्, 6 महिनामा हुने काम तपाईँहरूको जनप्रतिनिधिलाई त्यहाँ मन्त्रालयमा कुरा गर्ने वातावरण सहज गरिदिने, त्यहाँनिर सम्झौता भएको, त्यो सम्झौता किन भएन गरिदिनु पर्यो भनेर म हिजो पनि गएको थिएँ त। हिजो गएर त थाहा भयो त, हामीलाई राज्यले देखि लिएर मानव सबैले ढाँटेर यसो झुलाइरहेको छ। अगाडिदेखिबाट हाम्रो बादेखि झुलेर आएको, हामी पनि झुले। अबको दिनमा यहाँ फोहोर फाल्नु हो कि हामीभन्दा माथि हाम्रो छातीमाथि गाडी चढेर अनि फोहोर आउँछ। तपाईले हामीलाई सद्भाव देखाउनु भयो भने हामी तपाईलाई इतिहासमा सक्सेस बनाउने एउटा डम्पिङ साइट पनि हो। तपाईले राज्यले चाहिँ फोहोर त्यहाँको फोहोर ल्याएर यहाँ फ्याँकिरहेको छ भने हामीलाई पनि महानगरको नागरिक सरह सोचेर तपाईले यहाँको विषयमा व्यवस्थापन गर्नुपर्छ।
12 किलोमिटरको सडकको टेन्डर प्रक्रिया अघि बढेको सडक विभाग, विद्युत लगायत सरकारवाला निकायहरूसँग समन्वय पनि अगाडि बढाएको भन्दै मेयर शाहले गम्भीरतापूर्वक समस्या समाधानमा आफूहरू लागेको बताएर स्थानीयलाई विश्वासमा लिने प्रयास गरे। उपमेयर सुनिता डङ्गोल भन्दै थिइन्, हामी तपाईहरूको आवाज सुन्न, समस्या सुन्न, अवलोकन गर्न यहाँ आएका हौँ। फोहोर मैला व्यवस्थापन नै हाम्रो पहिलो प्राथमिकतामा छ। सरकारसँग गर्नुपर्ने समन्वय पनि हामीले गरिरहेका छौँ, कार्यदल पनि बनाएका छौँ, दिगो समाधान खोज्नका लागि हामी लागिरहेका छौँ। उपमेयरको कुरा सुनेपछि पनि स्थानीयको आक्रोश र गुनासो भने थामिएन। मेयर उपमेयरलाई स्थानीयले घेरेर आफ्नो आक्रोश पोख्ने क्रममा सामान्य तनावको स्थिति पनि त्यहाँ देखियो। दर्शकबिन, यसपछि हामी हेर्नेछौँ मेयर बालेन शाहले स्थानीयलाई आश्वस्त पार्न फिल्मी शैली जस्तो लाग्ने गरी आफ्ना सहयोगी टिमलाई, प्राविधिक टिमलाई यो काम कति दिनमा गर्न सकिन्छ सोध्थे उनी र सहयोगीले हदम्याद मिति सुनाउँथे अनि बालेन सोही अनुसार स्थानीयलाई बोली लगाउँथे अथवा प्रतिबद्धता विश्वास सुनाउँथे। त्यो यसपछि हामीले हेरौँला। पहिले विस्तारमा हाम्रा सहकर्मी टिभी जर्नलिस्ट राजीव खत्रीले स्थलगत रूपमा उतारेको आजको यो अलि विस्तृत विवरण मैदानी स्थितिलाई हेरौँ। हामी आशा लिएर तपाईँहरूमाझ हामी यसरी आइरहेको छौँ। यदि पोलिटिकल नेता कोही भए हामी यहाँ आउँदैन थियौँ। हामीलाई पोलिटिकल नेतासँग हामी एकदम अगाएर घाँटी यहाँ पुगिसकेको छौँ। यो औपचारिक भ्रमण अहिले आउनु भएको छ, अनौपचारिक रूपमा उहाँहरू आएर यहाँको समस्या हेरिसक्नु भएको छ। त्यसैले जो कोहीले पनि यहाँ चाहिँ सबै कुरो व्याख्या गरिराख्नुभन्दा उहाँहरूले समस्या कसरी हल गर्ने हो त्यो कुरो उहाँले व्यक्त गर्नुहुन्छ। सरकारप्रतिको अविश्वास छ, त्यो म प्रति चाहिँ नगरिदिनु होला। किनभने हामीले प्रधानमन्त्री भेट्यौँ, मन्त्रीहरू भेट्यौँ, यही विषयमा भेट्यौँ। महानगरपालिकाको अरू हजारौँ समस्या थिए, त्यो समस्या सबै साइड लाएर सुरुमा चाहिँ यहाँको समस्या समाधान नभएसम्म महानगरको समस्यामा पस्दैनौँ भनेर छोडेर राखिरहेछौँ। त्यो भनेको चाहिँ मैले चाहिँ तपाईँहरूलाई प्रतिबद्धता देखाएको। त्यसको लागि तपाईँहरूले जति समय छ हाम्रो टाइम फ्रेम त्यति समयको लागि विश्वास गरेर बन्चर डाँडाको यो चाहिँ अहिलेको लागि टेम्पोरेरीली यो अहिले जुन हामीले व्यवस्थापन गर्छौँ त्यो चाहिँ खोलिसकेर सहज बनाइदिनु भयो भने त्यो फोहोरलाई यहाँ व्यवस्थापन गर्दै र घर घरमा चाहिँ यो फोहोर घरैबाट छुट्टिनु पर्यो भन्नको लागि जनचेतना फैलाउनुपर्छ। त्यो चाहिँ महानगरपालिकाले गर्छ, त्यसको लागि चाहिँ मै प्रतिबद्ध छु। त्यो अरू मन्त्रालयले गरोस् नगरोस्, सहरीले गरोस् नगरोस्, महानगरले गर्छ। तर यसो भन्दै गर्दा विश्वास त हामीले गर्नै पर्छ। पुलिस फोर्स ल्याएर बुट बजारेर बन्दुक कन्ट्रेक्टमा तेर्स्याएर फोहोर फाल्नु पर्दैन। हामी नेपाली अधिकारी हौँ, हाम्रो जाने अधिकार प्रयोग गर्ने अधिकार हामीलाई पनि थाहा छ। दर्शकवृन्द, यति बेला हामी यो नुवाकोटको बन्चरे डाँडा भन्ने ठाउँमा छौँ जहाँ काठमाडौँ महानगरपालिकाको फोहोर व्यवस्थापनका लागि यस ठाउँलाई पछिल्लो समय रोजिएको छ। यो ठाउँलाई रोजिएसँगै अहिले यो क्षेत्र विवादित बनेको छ। विशेष गरी यहाँका स्थानीयहरूले यस क्षेत्रमा विगतमा सिस्टोललाई बनाए जस्तै यो क्षेत्र बन्न सक्छ भनेर उनीहरूले आपत्ति जनाएका छन् र यसको दीर्घकालीन व्यवस्थापनका लागि आग्रह गरिरहेका छन्। हामीले यहाँ आउनु भनेको नै तपाईँहरूसँग भेटेर तपाईँहरूको समस्या सुन्नको लागि नै आएका छौँ। बिहानदेखि हामी तपाईँहरूको कुरा पनि सुनि नै रहेका छौँ र विशेष गरी हामीले फोहोर मैला व्यवस्थापन काठमाडौँ महानगरपालिकाको पहिलो प्राथमिकतामा नै रहेर हामीले काम गरिरहेका छौँ। यो फोहोर कसको? महानगरको। यो फोहोर कसले हेरेको छ? वातावरण विभागले हेरे। त्यो मान्छे खोइ त सुरुवात गर्नुहोस् न, जनतालाई विश्वास दिलाउनु पर्यो तपाईँले। अनि यहाँका पीडित जनतासँग महानगर पनि नजिक हुनु पर्यो कि। फोहोर व्यवस्थापन त सजिलो होला जस्तो लाग्दैन मलाई। यो ढाँडै भइसकेको छ, कुनै विश्वमा छैन होला यो स्थिति। तपाईँको फोहोरले चाहिँ पहाड बनाउने, हिमाल बनाउने। 20 वर्षपछि जनप्रतिनिधि विशेष गरी काठमाडौँ महानगरपालिकाको मेयर यस क्षेत्रमा आएको भनेर स्थानीयले भनिरहेका थिए। लामो समयसम्म यहाँ कुनै पनि जनप्रतिनिधि र महानगरका उच्च पदस्थ कर्मचारीहरू समेत नआएको भन्ने उनीहरूको गुनासो थियो। अब यो 4 दिन चाहिँ काठमाडौँमा फोहोर रोकिँदाखेरि अस्तव्यस्त भयो भनेर चाहिँ कोलाहल छ। हामी 360 दिन चाहिँ यो 365 दिन चाहिँ हामी यो फोहोरमा लिचडमा डुबेर बसेका छौँ। अनि त्यसको जिम्मेवारी को लिनुहुन्छ? महानगरपालिका लिनुहुन्छ, वातावरण विभागले लिनुहुन्छ, नेपाल सरकारले लिनुहुन्छ। हामीले त हाम्रो एउटा स्वस्थ सम्बन्धी एउटा मुद्दा उठाएको त हो। हामीले त थोरै हामीलाई यो यति पैसा देऊ, यदि फलाना पार्टी आयो, फलाना पार्टीले यति दिनुपर्छ, यसलाई यो दिनुपर्छ, हामीलाई त्यो छैन। हामी के चाहिरहेछौँ भने यहाँ
मानव र फोहोर एकै ठाउँमा बस्न सक्दैन। हामीलाई त्यसमा कि मानव बस्नु पर्यो कि फोहोर बस्नु पर्यो? फोहोर र मान्छे एकै ठाउँमा बस्न सक्ने भए त फोहोर काठमाडौँमै ठिक छ त। समस्या समाधान गर्नको लागि काठमाडौँ महानगरपालिकाले पहिलो प्राथमिकताको रूपमा राखेको छ। समन्वय सहकार्य गर्नुपर्ने हरेक तहका सरकारहरूसँग हामीले गरिरहेका छौँ। हाम्रो जीवन रहेन चाहिने शिक्षा चाहियो, हाम्रो जीवन रहेन चाहिने स्वास्थ्य क्षेत्र चाहियो, हाम्रो जीवन रहेन चाहिने अब रोजगारी, हाम्रो जीवनै छैन रोजगारीले के गर्छ हामीलाई? मान्छेले 5 मिनट फोहोर नछुटाइदिएर मान्छे मरिरहेको छ भन्ने कुरा त मान्छेलाई फिल हुनु पर्यो नि त। सबैलाई घर घरमा सबै जसले यो जहाँ जहाँबाट फोहोर उत्पादन हुन्छ उहाँहरूलाई चाहिँ एउटा जनचेतना हामीले गर्दैछौँ होइन। त्यो चाहिँ महानगरको काम हो। सहरी विकास मन्त्रीले जुन करतुत गर्नुभयो, घर घरै प्रहरी प्रशासन लगाएर दमन गरेर कुटेर, त्यो हो स्थिति। हामी चाहिँ यो राज्यको नागरिक होइनौँ। यो राज्यले वर्गीकरण गरिदिनु पर्यो कि हामीले यहाँले गर्ने भन्दा नि एउटा चाहिँ विज्ञ टोली ल्याएर चाहिँ वर्गीकरण गरेर यो समस्या समाधानको लागि चाहिँ राज्यले पहल गरिदिनु पर्यो। हप्ता दिनमा गर्न सकिने काम यसको भयो नगराउने, अनि 3 महिना चाहिँ सिस्टोलको लागि भयो। बाटो त 2 महिना लाग्छ भन्नुभएको छ, 2 महिनालाई 3 महिनै भनौँ। स्टोलसँगै भएर बग्ने कल्पु खोलामा फोहोरबाट बग्ने लिचेड जुन तरल पदार्थ छ त्यो मिसिन थाल्यो र कोल्पु खोलामा बग्ने पानी दूषित हुँदै जान थाल्यो। अन्नबाली, धान, गहुँ र आलु लगायत तरकारी खेतीहरू हुने खेतीयोग्य जमिनहरू पनि सबै मरुभूमिकरणमा परिणत हुन थालेको भनेर स्थानीयहरूले भनिरहेका छन्। यत्रो लिचेड गएर खोलो चाहिँ प्रदूषित हाम्रो भएको छ। हिजो त्यो खोलामा चाहिँ असला माछा कस्तो पाउँथे, अहिले भएर हेरौँ न। यो फोहोर नहालेको भन्दा माथितिर जाँदा हाम्रो बलामी समुदायका मान्छेलाई अहिले सोधौँ त, त्यहाँ असला माछा अहिले टल्किने खालका माछाहरू कयौँ खोलामा छन्। त्योभन्दा मुनि भ्यागुता सेवा गाँडा सुत्नु बाँच्न पाएन। के कारणले त? यो लिचेडको कारणले भन्छ। बजेट त अब यहाँबाट के अरे कम्तीमा यो प्रभावित क्षेत्रका मान्छेहरूलाई एउटा बाटो मोटर बाटो बनाउने भने त त्यो पनि बजेट छैन। यहाँको बजेट केही त चाहियो नि त। अनि फोहोर चाहिँ फाल्ने, अब चाहिँ के अरे ऊ पनि नगर्ने। जस्तै बन्चरलाई त स्यानिटरी ल्यान्डफिल साइड बनाउने भने थियो नि त, यो पो डम्पिङ साइड भयो त। यो फोहोरबाट झर्ने लिचडलाई हामी 2-4 ठाउँमा प्रशोधन गरेर खोलामा झर्दा चाहिँ अब हामीले खाएर खान योग्य बनाएर खोलामा झार्ने भन्नुभयो। अनि त्यो वचनबद्ध त त्यो लिखित सम्झौता कहाँ गए? अहिले हाम्रो भनेको मेन मुद्दा फोहोर मात्रै हो। यसलाई चाहिँ समाधान गरेर अगाडि बढाउने हो र यसको लागि चाहिँ मैले लिखित रूपमा तपाईँहरूले के गर्नुपर्छ भने समय अवधि लेखिदिन्छौँ। उता बन्चरीमा पनि यता पनि यति समयमा यो गर्न सकिन्छ। अनि अहिलेको लागि सहजीकरणको लागि चाहिँ तपाईँहरूले बन्चरी खोलिदिनु पर्यो। अहिले सहजीकरण गरिदिनु पर्यो, फोहोर फाल्ने स्थिति बनाइदिनु पर्यो, अवरोध खोलिदिनु पर्यो। बरु त्यसको बापतमा हामीले लिखतमै समझदारी गर्न तयार छौँ। हद म्याद यतिभित्रमा यो काम गर्छौँ भनेर हामी त्यो खालको सहमति गर्न तयार छौँ भनेर स्थानीयसँग मेयर बालेन शाहको आग्रह। दर्शक मन्त्री रामकुमारी झाँक्रीसँग मेयर बालेन शाहको टेबल टकमा हामी यसपछि जानेछौँ। आज फोहोर विसर्जन स्थलका स्थानीयले कम्तीमा यो दुर्गन्ध हटाउने उपाय त गरिदिनुहोस् न मेयर साहब भनेर आग्रह गरेपछि मेयर बालेन शाहले आफ्नो टेक्निकल प्राविधिक टिमका सदस्यहरूलाई आवाज लगाएर बोलाए। उनी हाजिर भए, जसलाई बोलाए उनी हाजिर भए। मेयरले सोधे गन्ध हटाउने उपाय गर्न कति दिन लाग्छ? जवाफ आयो 1 साता। अनि शाहले घोषणा सुनाए 1 सातामा गन्ध हट्छ। दृश्य कुनै चलचित्रको भन्दा कम त लाग्दैन, हेरौँ। फोहोरलाई हरेर बाहना आउने, फुलको बाहना सुगन्ध आउने बनाइदिनु भने किन हट्नु पर्यो? हामी हाम्रो जन्मस्थलबाट किन मान्छे अन्त जानु गन्दै नआउने? सुनिल लम्साल कहाँ गयो? पर्दैछ यहाँको के 1 हप्तामा सकिन्छ गन्ध नआउने? 1 हप्तामा चाहिँ त्यो चाहिँ गन्ध नआउने सकिन्छ। गन्ध नआउनलाई चाहिँ 1 हप्ता लाग्छ होइन। त्यो केमिकल हालिसकेपछि केमिकल हाल्न चाहिँ यहाँ केमिकल आउनु पर्यो है। फेरि केमिकल आउने ट्रक किन्नु भएन होइन। त्यसको लागि चाहिँ हामीले केमिकल एक्सपेरिमेन्ट गरिरहेको थियौँ। एउटा केमिकल रहेछ, हाम्रो खड्गजी हुनुहुन्छ, उहाँको उमेर 75 वर्ष। उहाँले चाहिँ आजीवन यही सम्बन्धी अध्ययन गर्नुहुँदो रहेछ। त्यो फोहोरमा त्यो केमिकल ब्याक्टेरिया जस्तै हुन्छ, त्यो राखेपछि 2 घन्टामा गन्ध जाँदो रहेछ होइन। सुरुमा त विश्वास लागेन हामीलाई पनि हुन्छ कि होइन भनेर। अनि त्यो गर्दै हेऱ्यौँ। आज चाहिँ एकचोटि बत्सालामा पनि त्यो गरेर हेर्दैछौँ। बत्सालाको एकदमै दुर्गन्धित हुन्छ। त्यो फोहोरलाई चाहिँ भनौँ न दुर्गन्ध जाने बनाउन सक्छ भने पक्कै पनि सिस्टोलमा पनि त्यो राख्न सकिन्छ भन्ने हाम्रो बुझाइ हो। त्यसको लागि 10 दिन समय लाग्छ। स्वस्थसँग बाँच्न र बस्न पाउने मानव अधिकारको हनन गर्दै राज्यले समेत सिस्टोलवासीमाथि अन्याय गर्यो भन्ने स्थानीयवासीले पटक पटक भन्दै आएका छन्। यस्ता अन्य स्थलगत दृश्य विवरणहरू बाँकी नै छन्। अब जाउँ सहरी विकास मन्त्री रामकुमारी झाँक्री र मेयर बालेन शाह बीचको छलफल अंशमा। काठमाडौँको फोहोर व्यवस्थापनमा सहयोग माग्न
मन्त्रालय पुगेका मेयर शाह र उपमेयर डङ्गोलसँगको छलफलमा मन्त्री झाँक्रीले बन्चरे डाँडामा फोहोर व्यवस्थापन गर्न मन्त्रालयले सक्दो सहयोग गर्ने प्रतिबद्धता जनाएकी छन्। मन्त्रीको भनाइ थियो बन्चरे डाँडा र सिसडोल नगएकाहरूलाई सामान्य लाग्ला, तर त्यहाँ गएपछि थाहा हुन्छ समस्या कति भयावह छ भनेर। मन्त्रीले यो समस्या महसुस गरेको बताउँदै गर्दा मेयर बालेन शाहको आग्रह थियो, पहिले तपाईको मन्त्रालयले फोहोर व्यवस्थापनका लागि गरेका प्रतिबद्धता समयमै पुरा गरिदिनुस् कृपया। हजुरहरूले भन्नुभएको कुरा समयमै हुनु पर्यो, बाँकी हामी गर्छौँ। सुनौ। अब यहाँहरूलाई सबभन्दा फोहोर मैलाको इस्यु एकदम बिगर इस्यु छ सबैका लागि, तर यो काठमाडौँको लागि मात्रै पनि होइन र अहिले अनबोर्डभरिका यति सबै काममा नयाँ नेतृत्व त यहाँबाट आउनुभएको छ, इनर्जेटिक साथीहरू हुनुहुन्छ, नयाँ वडा अध्यक्षज्यूहरू पनि आउनुभएको छ, वडा सदस्यहरू, नयाँ टिम छ र अब मेरो विचारमा सिकाइ पनि हाम्रा नयाँ छन् होला। अनि एउटा अध्यायबाट अर्को नयाँ अध्यायमा जाँदा हाम्रा अन्डरस्ट्यान्डिङ हुनु पनि फरक भयो होला सबैका। त्यही कारणले गर्दा यो विषयलाई सँगसँगै गर्नुपर्छ भन्ने नै लाग्छ। हजुरले भन्नुभएको कुरा चाहिँ भइदिनु पर्यो साँच्चै टाइममा। त्यो टेन्डरिङ प्रोसेसदेखि लिएर बाटो बनाउनेदेखि लिएर अरू कुरा त हामीले गर्ने काम त हाम्रो तर्फबाट हुन्छ 100%। तपाईँहरूले पनि 100%, हामीले पनि 100% भएको छ। यो चाहिँ नगर्ने त उपाय नै भएन। बन्चरे डाँडा या सिसडोल नगएका मान्छेहरूका लागि यो केही पनि होइन, कुनै फोहोर सामान्य चोकमा थुप्रिएको फोहोर हो जस्तो लाग्छ। जो हामी सबै पुगेका छौँ, हाम्रो लागि त्यो यति इनह्युमन छ, त्यो सम्झना गरिसकेको छैन। सायद अर्थ मन्त्रालयले पनि सहयोग गर्छ यसमा हेरौँ हामी। अनि त्यसपछि मेपोस्ट फाइनली के गर्छ त्यो भइसकेपछि एउटा प्लानिङ गरेर त्यो प्लानिङको आधारमा अनि हामी के गर्ने भन्ने कुराको टुङ्गो गरौँ। बन्चरे डाँडै लाने हो, त्यसलाई हामीले वैज्ञानिक व्यवस्थापन भनेको अहिले हामीले त्यही जस्तो छ त्यस्तै गरेपछि त त्यसको व्यवस्थापन गर्ने पनि मापदण्ड र कार्यविधि छ, त्यसलाई फलो गरेर गरौँ। शहरी विकास मन्त्रालयको यो कक्षबाट फेरि हामीले यहाँहरूलाई लाँदैछौँ उही सिसडोल बन्चरे डाँडा फोहोर विसर्जन स्थलमा। त्यहाँ मेयर बालेन शाहलाई स्थानीयले गुनासो सुनाए, सबै बिग्रिएको स्वार्थको राजनीतिले गर्दा हो। यो फोहोरको राजनीतिले गर्दा राजनीतिक आडमा कमाई खाने भाँडो बनाइएको छ यो फोहोर व्यवस्थापनको मामलालाई। जवाफमा मेयर शाहले भने हामीसँग राजनीतिक टिम छैन, हामीसँग टेक्निकल टिम छ, प्राविधिक टिम छ। म कुनै नेताको आदेशमा पनि चल्दिनँ, न त मलाई कार्यकर्ता खुसी नै पार्नु छ, मसँग कार्यकर्ता पङ्क्ति पनि छैन, हामी स्वतन्त्र छौँ। यो प्रसङ्ग सहितका अन्य दृश्य सामग्रीहरू छन्, छोटो विश्रामपछि। विश्रामपछि स्वागत छ। काठमाडौँको फोहोर व्यवस्थापनको विषयमा आज हामी छौँ। बन्चरे डाँडामा पुगेका स्थानीयलाई मेयर बालेन शाहले अब जति भयो यो फोहोरी राजनीति, फोहोरमाथिको राजनीति अब रोकिनेछ उनले त्यो विश्वास दिलाए स्थानीयलाई। उनले राजनीतिक हिसाबले फोहोरको समस्या हल नहुने भन्दै प्राविधिक समाधानको उपायमा आफूहरू लागिरहेको बताएका छन्। टेक्निकल टिमबाट फोहोर व्यवस्थापन गर्ने भन्दै उनले कुनै नेताको आदेश मान्न वा कार्यकर्ता रिझाउन त्यो बाध्यता आफूलाई नरहेको भन्दै स्वतन्त्र र पारदर्शी ढङ्गले समस्या समाधान गर्ने बताएका छन्। हेरौँ। यहाँका केही बुद्धिजीवी जान्ने बुझ्ने भनौँ उनीहरूले चाहिँ यस क्षेत्रलाई प्रयोग गरेको र आफ्नो व्यक्तिगत फाइदा लिएको र सीमित समूहले फाइदा लिएको भन्ने उनीहरूको आरोप पनि यहाँ देख्न सकिन्छ र उनीहरूले पटक पटक आरोप लगाउने गरेका छन्। अब स्थानीयको कुरा सुन्नुपर्छ, जनताको कुरा सुन्नुपर्छ भन्ने कुरा छ। मेरो शेरबहादुर देउवासँग टच छ, मेरो उहाँसँग टच छ, मेरो उहाँसँग टच छ, हामी दलका मान्छे भन्दै गर्दाखेरि प्लस उपभोक्ता समितिको नाममा 2 लाख 5 लाख ठेकापट्टा हजुरले गरेर चेक गर्न सक्नुहुन्छ। 2 लाख 5 लाख ठेका पट्टाको आधारमा हामी जनतालाई डिभाइड गराएर मलाई कुनै पनि पार्टी अध्यक्ष हैन तपाईको सभापतिदेखि लिएर कसैको पनि मलाई फोन गर्न यो गर्नु पर्यो भन्ने मलाई लाग्दैन। तपाईलाई थाहा छ होला हैन, त्यो भएर त्यो नलाग्ने व्यक्ति त्यहाँ पुगिसक्यो, तपाईहरुले विश्वास गर्ने बाहेक पनि के गर्नु। साथीहरू सबै पार्टीको चेन अफ कमान्डमै ब्ल्याकमेल हुँदै जानु भइरहेछ यो ठाउँमा। त्यसको नतिजा आज सिस्टममा यो हालत भइरहेछ। कोही पार्टीका म भन्ने मान्छेले यो काम गर्न सकेको छैन। हामीले चाहिँ सबै अहिले टेक्निकल राखेको छौँ। मान्छे पोलिटिकल भन्दा पनि पोलिटिकली चाहिँ यो समाधान हुँदैन। हामीले मन्त्रीज्यूलाई पनि त्यही भन्यो। रिबन काटेर चाहिँ जसको 2 गते 62 सालबाट हालेको फोहोर हामीले आज किन प्रहरीलाई ढुङ्गा हान्न पर्यो भन्दा दमन गरेर हामी माथि फोहोर फ्याँक्ने कि
र अथवा व्यवस्थापन गरेर यहाँको जनतालाई खुसी बनाएको अर्बौं डलर खर्च गरायो भने मान्छेको जीवनभन्दा त्यो धेरै कम हुन्छ। हाम्रो जीवन रक्षा होस्, सबभन्दा पहिला मानव जीवन रक्षा होस्। 2 दिनमा करिब काठमाडौँको फोहोर यति भएको छ। सिस्टोललाई त हामीले विशेष गरी काठमाडौँले पापको भारी यतिका वर्षसम्म 17 वर्षसम्म बोकायो। त्यस पछाडि अब यो बन्चरे डाँडामा पनि फोहोर व्यवस्थापन गर्दै गर्दा व्यवस्थापन वैज्ञानिक तरिकाले हुन्छ या पाप मात्रै बोकाउने काम हुन्छ भन्ने कुरामा यहाँका बासिन्दाहरूको आशंका देखिन्छ। दर्शकबिन 2 हप्ता बढी भयो काठमाडौँको फोहोर उठेको छैन। 7 दिन भयो मेयर बनेको बालेन शाह र उनी 2 पटक फोहोर विसर्जन गर्ने ठाउँमा पुगेर समस्या समाधानमा चासो देखाएका छन्, आफ्नो सक्रियता बढाएका छन्। नुवाकोटको सिस्डोल र बन्चरे डाँडा क्षेत्रमा आज उपमेयर सुनिता डङ्गोल सहित पुगेका मेयर शाहले पहिले जस्तो प्रहरीको लाठी चलाएर फोहोर खन्याउने स्थिति बन्दैन। अब हामी नयाँ छौँ, एकपटक हामीलाई विश्वास गर्नुहोस्, काम गर्न दिनुहोस् र केही समय हाम्रो कामलाई हेर्नुहोस्। पहिले काम गरेर त देखाउन दिनुहोस्, त्यसपछि चित्त बुझेन छ भने भन्नुहोला भन्दै सम्झाइ बुझाइको निकै प्रयास गरे। उनले तत्कालका लागि जम्मा भएको फोहोरलाई व्यवस्थित गर्ने र दीर्घकालमा काठमाडौँमै फोहोर कमसे कम उत्पादन गर्ने प्रकारको जुक्ति, त्यो उपाय, त्यो व्यवस्थापनको नयाँ नियममा आफूहरूले गृह कार्य गरिरहेको भन्दै तत्कालीन, अल्पकालीन र दीर्घकालीन उपायहरू तय गरेर फोहोर व्यवस्थापनका लागि आफूहरू अघि बढेको बताए। केही समस्या सातामा, केही महिना दिनमा र केही वर्ष दिनमा समाधान गर्ने खालका रहेका र ती प्रकृति हेरेर त्यस प्रकारले आफूहरूको योजना रहेको भन्दै क्रमागत समाधान गर्दै काठमाडौँको फोहोर व्यवस्थापनमा नमुना काम गर्ने मेयर र उपमेयरको भनाइ छ। त्यसका लागि विश्वास गर्न र केही समय काम गर्ने वातावरण जुटाइदिन मेयर शाहले प्रधानमन्त्री, मन्त्री हुँदै सिस्डोल र बन्चरे डाँडाका स्थानीयसँग आग्रह गरेका छन्। स्थानीयलाई आफ्ना कामको लिस्ट सुनाएर आफ्नो के योजना छ, कसरी आफू काम गरेर देखाउने तयारीमा छौँ त्यो चाहिँ सुनाएर समय नै तोकेरै मेयर बालेन शाहले विश्वास गर्न र काम गर्ने वातावरण बनाइदिन आग्रह गरेका छन्, याचना गरेका छन्। सहकर्मी टिभी जर्नलिस्ट राजीव खत्रीको स्थलगत रिपोर्ट पनि सुनौँ। फोहोर व्यवस्थापनको मुख्य एजेन्डा बनाएका मेयर बालेन शाहको सफलता वा असफलताको निर्धारण गर्ने एक प्रमुख आधार बन्ने छ यही फोहोरमा हुँदै आएको राजनीतिलाई उनले समाप्त पार्दै काठमाडौँलाई फोहोर मुक्त बनाउने र उता सिस्टोल र बन्चरे डाँडाको जुन अव्यवस्थित फोहोरको समस्या छ त्यसलाई समाधान गरेर स्थानीयलाई राहत दिने। यो मामलामा मेयर शाह कति सफल हुनेछन् उनको यो मेयर कार्यकाल यसैले निर्धारण गर्नेछ। यो अन्तिम स्थलगत विवरण हेरौँ। हप्ता दिनमा गर्न सकिने काम यसको भयो नगराउने, अनि 3 महिना चाहिँ सिस्टोलको लागि भयो। बाटो त 2 महिना लाग्छ भन्नुभएको छ, 2 महिनालाई 3 महिनै भनौँ। विभागबाट बन्ने बाटो जुन 7 वर्ष पुरानो टेन्डर थियो त्यो टेन्डर खारिज भयो, नयाँमा जाने भयो है। त्यो सडक विभागले नयाँ टेन्डरिङ गर्दैछ, त्यो पुरानो टेन्डर खारिज भयो। अनि 3 पिप्लेदेखि यहाँसम्मको 12.5 किलोमिटरको लागि चाहिँ आज खुल्दैछ बुक भनेको 7 दिनको म्याद सकिसक्यो। आज एकजनालाई टेन्डर पर्छ, कसलाई पर्छ भन्ने कुरा त्यो खुलेपछि थाहा हुन्छ। उहाँहरूले चाहिँ 3 महिनाभित्रदेखि चाहिँ 3 पिप्लेदेखि यहाँको बाटो बनाउनुहुन्छ। त्यसको निगरानी सहरीले पनि गर्छ, हामीले पनि गर्छौँ। हामीले चाहिँ किन गर्नुपर्छ यो जस्तो लाग्छ भन्दाखेरि यो सबैको समस्या भएर सडक विभागलाई हामीले त्यत्तिकै छोडेर हामीले निगरानी नगर्ने भन्ने कुरा हुँदैन। 3 महिनाभित्र बनाउने भनेको चिजलाई 3 महिनाभित्र बन्नको लागि चाहिँ हामीले पहल गर्छौँ। त्यहाँबाट अलिक अगाडि अब सिस्टोलको कुरा भयो। सिस्टोलको लागि चाहिँ हामीले सधैँ भनिरहेका थियौँ के भन्दाखेरि यो सबै अब भनौँ न महानगरपालिका होला, सबै पालिका हामीले चाहिँ के पाप गऱ्यौँ भन्दाखेरि फोहोरलाई छुट्याएनौँ। फोहोरलाई हाम्रो 5 मिनटको पापले गर्दाखेरि यहाँनिर मान्छे मरिरहेको छ, क्यान्सर भयो, मान्छेहरूले यत्रो शोक भोग्नु परेको छ, बस्न लायक छैन, त्यसको समाधान हुनुपर्छ। र आशा गरौँ अब भोलिका दिनमा बालेन शाहले हिजो निर्वाचन जित्दै गर्दा फोहोर व्यवस्थापनको मुख्य एजेन्डा बनाउँदै गर्दा उनको सफलता र असफलता पनि यसैसँग जोडिएर आउने देखिन्छ र राजनीतिक दल त्यसै गरी स्थानीयहरूको सहयोग कुन अवस्थामा जान्छ र उनी कति सफल हुन्छन् भन्ने कुरा भविष्यले निर्धारण गर्छ। हामीले यो बन्चरे डाँडाबाट यहाँहरूलाई यो यहाँको अहिलेको अवस्था देखायौँ। क्यामेरामा मदन सापकोटाको साथमा म राजीव खत्री।
हो मेयर बालेन शाह र उपमेयर सुनिता डङ्गोलले भनेको जस्तै उनीहरूलाई यति बेला सबैको साथ सहयोग र विश्वासको खाँचो छ। नयाँ नौला छन्, युवा जोस जाँगर छ, उनीहरू केही गर्न चाहिरहेका छन्। त्यसैले उनीहरूलाई विश्वास गर्नुपर्नेछ, भर गर्नुपर्नेछ र समय दिनुपर्नेछ। सिस्टोल र बन्चरे डाँडाका स्थानीयले एक मौका खुला हृदयले यी दुई युवालाई पक्कै दिनेछन्, विश्वास गर्नेछन्। एकाध आपत्ति लाग्दा अभिव्यक्ति र आक्रोश देखिनु स्वाभाविक छ, जुन हामीले देखायौँ आजको घटनाक्रम। तर अर्कोतर्फ स्थानीयले उत्तिकै सुझबुझ र परिपक्वता पनि देखाएर समस्या समाधानमा सहयोगी बनेका दृश्यहरू, त्यो हृदय देखाएको पनि हामीले देखायौँ, जुन आशा लाग्दो स्थिति छ फोहोर व्यवस्थापनको मामलामा। फोहोरमा पनि राजनीति छ र त्यो निकै फोहोरी छ, त्यो निकै घिनलाग्दो छ फोहोर जस्तै। त्यसैले फोहोरमा मौलाएकाहरूको यति बेला छटपट्टि छुटेको छ, त्यो महसुस गर्न सकिन्छ। कहीँ कतैबाट असफल पार्ने षड्यन्त्र रचिएछ भने पनि सचेत स्थानीयले त्यसमा मेयर र उपमेयरलाई सहयोग गर्नेछन्। ती षड्यन्त्रकारीहरूको ढाल बन्ने छैनन्, बरु ती षड्यन्त्रकारीहरूको पहिचान गरिसकेका, भ्याउ पाइसकेका स्थानीयले उनीहरूको टाउको उठाउने जुन चेष्टा हुनेछ त्यसमा धावा बोल्नेछन् स्थानीय नै। पानी धमिलो पानीमा माछा मार्न पल्किएकाहरू सिस्टोल र बन्चरे डाँडाका स्थानीयले पहिचान गरिसकेका छन् उनीहरूलाई र उनीहरूबाट आजित छन्, हैरान छन्। पक्कै पनि समस्या समाधानको यो प्रचुर मौका छ, महत्त्वपूर्ण मौका छ, हाई टाइम छ। यो बुझेर सहयोगी भूमिका नै हुनेछ स्थानीयको, हामी यो अपेक्षा गर्न सक्छौँ यति बेला। र अर्कोतर्फ आफूले गर्नुपर्ने काम, खास नेतृत्व लिनुपर्ने काम कोही युवा मेयर उपमेयर नवनिर्वाचितहरूले आइरहेका छन्, उनीहरू जोस जाँगर देखाइरहेका छन्, गम्भीरताका साथ काठमाडौँको फोहोर व्यवस्थापनमा अघि बढ्दैछन् भने प्रधानमन्त्री शेरबहादुर देउवाकै तहबाट अतिरिक्त चासो, सक्रियता र सहयोग हुनैपर्छ यो बेलामा। किनकि यो प्रधानमन्त्री तहबाट चासो देखाउनु पर्ने, गर्नुपर्ने काम थियो। त्यहाँबाट हुन नसकेको काम कसैले जिम्मेवारीपूर्वक अघि बढाउँदैछ भने यसमा प्रधानमन्त्री तहबाट त्यसमा सहयोग यति बेला अपेक्षित छ। जनता प्रधानमन्त्री तहबाट के कस्तो भूमिका हुन्छ यति बेला त्यो हेरिरहेका छन्। त्यसको जाँच परख पक्कै काठमाडौँवासीले गरिरहेका छन्, गर्नेछन्। उसै प्रकारले शीर्ष नेतृत्व तहबाटै र प्रभावशाली नेताहरूबाटै काठमाडौँ महानगरको फोहोर व्यवस्थापनको यो गम्भीर मामलामा र यो महत्त्वपूर्ण क्षणमा के कस्तो भूमिका हुन्छ त्यो हेरिरहेको छ। आम नजरमा त्यो छ यति बेला, मिडियाको पनि त्यसमा दृष्टि छ, किनभने यो विकराल समस्याको रूपमा रहेको छ र यति बेला आशा जागेको छ कि फोहोर मैला व्यवस्थापनमा दीर्घकालीन असरदार केही काम हुनेछ। विभागीय मन्त्री स्तरको सहयोगका लागि पनि युवा मन्त्री पनि भएको हिसाबले रामकुमारी झाँक्रीलाई पनि यो हातेमालो गरेर केही नतिजा देखाउने यो एउटा अवसर रहेको छ। दर्शकवृन्द, मन्त्री झाँक्रीले युवा साथीहरू नेतृत्वमा आएकोमा खुसी व्यक्त गर्दै सघाउने प्रतिबद्धता पनि व्यक्त गरेकी छिन्। त्यो व्यवहार कार्यान्वयन र नतिजामा देख्न बाँकी छ, यो समयको प्रतीक्षा छ। र दर्शकवृन्द, एउटा मेयर बालेन शाहको तर्फबाट प्रेस विज्ञप्ति आज आएको छ। त्यो प्रेस विज्ञप्तिलाई यो ताजा छ, म सरसर्ती आज प्रासङ्गिक भएको कारणले यो यहाँ सुनाउँछु। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र सञ्चालन गरिने विकास निर्माणका कामहरूलाई व्यवस्थित, मितव्ययी र प्रभावकारी बनाई कार्य सम्पादन गर्न भौतिक पूर्वाधारका कार्यहरू गर्दा सरकारवाला तिनै तहका सरकारी निकायहरूद्वारा समन्वय गरी कार्य सम्पन्न गर्ने सम्बन्धमा काठमाडौँ महानगरपालिकाको प्रमुख बालेन्द्र शाहको अध्यक्षतामा बैठक बसी सम्बद्ध सबै निकायले साझा उपाय अवलम्बन गर्ने क्रममा आउन सक्ने सम्भावित कानुनी र प्राविधिक पक्षहरूमा सुधार गरी कार्य सम्पन्न गर्ने निर्णय गरियो। मुख्यतः सरकारवाला जुन काठमाडौँको सडकको मामलामा, ढलको मामलामा काम गर्ने निकायहरू छन्, विद्युत छ, खानेपानी छ, सडक छ, यिनीहरू बिचमा आपसमा तालमेल नहुँदाखेरि एउटाले काम गर्ने, अर्को आएर भत्काउने जुन स्थिति छ, यसलाई अन्त्य गर्नका लागि एउटा पहल बालेन शाहले लिएका छन्। बैठकमा काठमाडौँ महानगरपालिका उपप्रमुख, नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ, काठमाडौँ उपत्यका खानेपानी लिमिटेड, नेपाल दूरसञ्चार प्राधिकरण, सडक विभाग, मेलम्ची खानेपानी आयोजना समेतको तर्फबाट कार्यकारी तहका पदाधिकारीहरूको उपस्थिति थियो, जुन बालेन शाहले मेयरले राखेको बैठक थियो। त्यो बैठकले प्रत्येक महिनाको पहिलो सोमबार दिनको 3 बजे
काठमाडौँ महानगरपालिकाको प्रमुखको अध्यक्षतामा काठमाडौँ महानगरपालिका क्षेत्रभित्र विकास निर्माण तथा सेवा प्रवाहका क्षेत्रमा कार्य गर्ने सबै निकायहरूको व्यवस्थापन तथा कार्यकारी भूमिकामा रहेका पदाधिकारीहरू उपस्थित भई समन्वय समितिको बैठक बस्ने। मतलब सोमबार दिनको 3 बजे प्रत्येक महिनाको पहिलो सोमबार यो प्रकारले समन्वय बैठक बस्नेछ सरकारवाला निकायहरूको। र बैठकबाट भइरहेको जुन काम कारबाहीहरू छन् विभागीय आफ्ना काम कारबाहीहरू त्यसको समीक्षा गर्ने, एकीकृत रूपमा मिलेर त्यसमा कार्य सम्पादन गर्न कसरी सकिन्छ कार्यहरूलाई यकिन गरी एकीकृत प्रारूप र प्रभावकारी रूपमा सम्पादन गर्ने, सम्बद्ध निकायहरू बीच एक आपसमा समन्वय र सहकार्यको वातावरण निर्माण गर्ने र कार्य सम्पादनको क्रममा आइपर्ने समस्याहरूको यथोचित समाधान गर्ने समेतका कार्य गरिनेछ। मूलतः काठमाडौँ महानगरपालिका क्षेत्रभित्रको सार्वजनिक निर्माण तथा सार्वजनिक सेवा प्रवाहको काम कारबाहीलाई निरन्तर रूपमा थप प्रभावकारी बनाउँदै लैजाने निर्णय गरियो। बालेन्द्र शाह प्रमुख काठमाडौँ महानगरपालिका। यो आजको यो प्रासङ्गिक छ, भर्खरको यो ताजा जुन मेयर बालेन्द्र शाहको समन्वयमा बैठक बसेको छ र काठमाडौँमा हुने विकास निर्माणका काममा साझेदार संस्थाहरू, साझेदार निकायहरू, सरकारी निकायहरू बीचमा तालमेल हुँदैन, त्यो तालमेल बनाएर अघि बढ्नका लागि यो पहल लिएको छ। तसमा कार्यक्रमको निर्धारित समय सकिएको छ। बिदा हुन्छु, नमस्कार। रोगीलाई निरोगी बनाउँदै खुसी पार्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।